असुल गते पनि बेरोजगार चाहिँ 24.47 नियमित गर्नुपर्ने 68.03 र म्यान नआएको पेस्की चाहिँ 7.5% रहेको छ। रकमगत रूपमा चाहिँ समग्रमा 95,60,21,00,000 चाहिँ यो प्रतिवेदनमा बेरोजगार कायम भएको छ। लेखा परीक्षण गरिएका अङ्कको आधारमा हेर्ने भए हेर्दाखेरि चाहिँ संघीय मन्त्रालय तथा निकायमा कुल लेखा परीक्षण अङ्कको 1.89% बेरोजगार छ। प्रदेश मन्त्रालय तथा निकायहरूमा 2.03%, स्थानीय तहमा 2.72%, संघीय संस्था समिति र अन्य संस्थामा 0.27%, प्रदेश संस्था समिति र अन्य संस्थामा 2.24% छ। र समग्रमा भन्दाखेरि चाहिँ 95,60,00,000 यो 78,81,60,00,000 लेखा परीक्षण अङ्कमा चाहिँ 1.2% चाहिँ बेरोजगार अङ्क कायम भएको छ। अब अध्यावधिक बेरोजगार यो आर्थिक वर्ष यो 79-80 अगाडिको बाँकी रहेको बेरोजगार चाहिँ 587,33,93,00,000 थियो। यो वर्ष 95,60,21,00,000 थपिएर कुल चाहिँ 669,86,39,00,000 बेरोजगार बाँकी छ। अब कारवाही गरी टुङ्गो लगाउनु पर्ने यो कारवाही गरी टुङ्गो लगाउनु पर्ने बेरोजगारमा चाहिँ लेखा परीक्षण गर्न बाँकी रहेको राजस्व बकौता शोध भरना लिन बाँकी वैदेशिक अनुदान त्यसै गरी शोध भरना लिन बाँकी वैदेशिक ऋण जमानत बसी दिएको ऋणको भाका नआएको साउरा ब्याज उठ्न बाँकी त्यो सहित गरेर 513,40,43,00,000 छ। यो अध्यावधिक बेरुजु र त्यो कारवाही टुङ्गो लगाउन बाँकी रहेको रकमलाई समग्रमा जोड्दा बेरुजु 11,83,26,82,00,000 पुगेको छ। यसमा चाहिँ मन्त्रालयगत रूपमा सबभन्दा बढी बेरुजुर कायम भएका बेरुजुर रहेका मन्त्रालयहरूको सूची 10 वटाको यहाँ राखिएको छ। यो चाहिँ रकमगत रूपमा हो। यो फेरि लेखापरीक्षण अङ्कको आधारमा हेर्दाखेरि चाहिँ अर्थ मन्त्रालयको चाहिँ 1.48 भए पनि यो चाहिँ टोटल बेरुजुर अङ्कको हिसाबले चाहिँ 1-10 कायम गरिएको छ। र लेखापरीक्षण गरेको अङ्कको आधारमा भन्दाखेरि चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 19.88% बेरुजुर रहेको छ। समग्रमा चाहिँ 1.89%। अब कुल असुलीतर्फ कुरा गर्दा यो समयमा 35,39,20,00,000 असुली भएको छ। त्योमध्ये लेखा परीक्षण गर्ने क्रममा 1,26,25,00,000 प्रारम्भिक प्रतिवेदन पठाएपछि असुली भएको 71,80,00,000 विगतको बेरोजगार फर्सेट भएर रकम असुली भएको 19,68,00,000 गैर बजेटरी निकायबाट मा असुली भएको 19,49,40,00,000 र अन्य संस्थाहरूमा ट्याक्स आदि मर्जर आदिको इस्यु थिए त्यो इस्युमा चाहिँ त्यो इस्यु सल्भ भएर चाहिँ कलेक्सन भएको अथवा असुली भएको 13,22,07,00,000 रहेको छ।